नमस्कार साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई युके वर्किङ भिजामा कसरी एप्लाई गर्ने भनेर देखाउन गइरहेको छु। अहिले चाहिँ युके वर्किङ भिजा खुलेको कारणले गर्दाखेरि चाहिँ धेरै जनाले सोधिराख्नु भएको छ हैन, कसरी एप्लाई गर्ने भनेर। हुन त मैले पहिलाको अगाडिको भिडियोमा पनि भनिसकेको छु, तर धेरै जना व्यक्तिहरुले चाहिँ भिडियो पुरै हेर्नुहुन्न अनि कमेन्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ कसरी एप्लाई गर्ने भनेर हैन। सो आजको भिडियोमा म तपाईलाई पुरा जानकारी दिँदैछु, कसरी एप्लाई गर्ने, के गर्नुपर्छ, प्रोसेस कस्तो हुन्छ, सबै कुरा म तपाईलाई बताउँछु। भिडियो चाहिँ तपाईले स्किप नगरी हेर्नु होला, तपाईले बुझ्न सक्नुहुन्छ। तपाईले भिडियो स्किप गरेर हेर्नु भने तपाईले बार मेसेज गरिराख्नुपर्छ, सोधिराख्नुपर्छ हैन। तपाईले भिडियो स्किप नगरी हेर्नुभयो भने तपाईले कसैलाई सोध्नु पनि पर्दैन, कतै जानु पनि पर्दैन। तपाईले एकदम राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ है त। सो एप्लाई गर्नको लागि चाहिँ तपाईले सबैभन्दा पहिला आफ्नो कम्प्युटर अथवा ल्यापटपमा गुगल क्रोम ओपन गर्नु होला अथवा कुनै पनि इन्टरनेट ब्राउजर चाहिँ तपाईले ओपन गर्नु होला। त्यसपछि भनेको तपाईले सर्च बारमा एजी रिक्रुटमेन्ट भनेर सर्च गर्नु होला हैन। एजी रिक्रुटमेन्ट यहाँ देखायो यसरी, तपाईले यसलाई सर्च गर्नु होला। ओके, सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो agrecruitment.eu भन्ने वेबसाइट चाहिँ यसको अफिसियल वेबसाइट हो है। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईहरुले मेसेज गरेर सोध्नु भन्दा पनि आफैले चाहिँ बुझ्न सक्नुहुन्छ। मेन कुरा तपाईले यहाँनिर पढेर बुझ्न सक्नुहुन्छ हैन। यहाँ के भनेको छ त यो जबको बारेमा, यो सबै मैले पढेर यहाँ सुनाइराख्दा बुझाइराख्दाखेरि भिडियो भनेको एकदमै लामो हुन्छ। त्यो भएको कारणले गर्दा यो तपाईले हेरेर आफै बुझ्ने कुरा हो। अब यदि तपाईलाई इंग्लिश बुझ्नुहुन्न भने तपाईले यसलाई सट्ट यसरी सेलेक्ट गर्ने अनि कपी गर्ने, कपी गरेर उता गुगल ट्रान्सलेटमा तपाईले चाहिँ गुगल ट्रान्सलेट गरेर नेपालीमा ट्रान्सलेट गरेर मजाले हेर्न सक्नुहुन्छ। सो अब सबैभन्दा पहिला कुरा हामी यहाँनिर के गर्छौं भने यो क्यान्डिडेटमा क्लिक गर्छौं। क्यान्डिडेटमा क्लिक गरिसकेपछि यता तल हामी गयौं भने यहाँनिर हामीले जब अपर्च्युनिटी भनेर देख्छौं हैन। अब यहाँनिर चाहिँ कुन जबमा लान्छ भनेर यहाँ बताएको छ। यो मैले पहिल्यै भनेको छु हैन, यो मैले भनिराख्नु परेन अथवा तपाईले आएर हेर्न पनि सक्नुहुन्छ। अब अप्लाई गर्नको लागि चाहिँ तपाईले यो फाइन्ड अ जबमा क्लिक गर्नु होला। यो फाइन्ड अ जबमा क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ खुल्छ यो साइट। त्यसपछि यहाँनिर के भनेको छ भन्दाखेरि अस्तिको भन्दा अलिकति अपडेट भएको छ है, अलिकति अपडेट भएको छ। यहाँ के भनेको छ भने फिल एन्ड सबमिट द फर्म भनेको छ। यो तपाईले चाहिँ फिल गर्नुपर्छ हैन। त्यसपछि यो सबमिट गर्नुपर्छ फर्म। अनि चेक योर इमेल भनेको छ। अनि तपाईले चाहिँ सबमिट गरिसकेपछि के गर्नुपर्छ, इमेल चेक गर्नुपर्छ। अनि इमेलमा चाहिँ के हुन्छ तपाईलाई त्यहाँनिर अटो जेनेरेट एउटा के हुन्छ इमेल आउँछ। अनि त्यसमा चाहिँ तपाईले कन्फर्म गर्नुपर्छ है त। सो यहाँनिर फुल नेम भनेको छ। यो फुल नेममा तपाईले आफ्नो पुरा नाम र थर लेख्नु होला हैन। लिम्बुला समथिङ मैले यस्तो लेखिदिएँ पुरा नाम। त्यसपछि यहाँ तपाईले आफ्नो इमेल लगाउनु होला। जस्तै मैले यहाँनिर मेरो इमेल लगाउँछु। यहाँ मैले आफ्नो इमेल लगाएँ। त्यसपछि यहाँ प्लिज सिलेक्टमा यो कन्ट्रीमा तपाईले नेपाल यसरी सिलेक्ट गर्नु होला। अरु कन्ट्रीमा हुनुहुन्छ भने तपाईले चाहिँ अरु कन्ट्रीबाट पनि गर्न मिल्छ है। जस्तै नेपाल, इन्डिया, श्रीलंका, बंगलादेश, भियतनाम, फिलिपिन्स, इन्डोनेसिया, बुल्गेरिया, रोमानिया, ल यति कन्ट्रीदेखि मिल्छ। तपाई यो कन्ट्रीतिर हुनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ है ल। सो यहाँनिर तपाईले चाहिँ आफ्नो पोजिसन सिलेक्ट गर्नु होला। जस्तै तपाई कुन काममा चाहिँ स्किल हुनुहुन्छ हैन। कन्स्ट्रक्सन वर्कर, हस्पिटालिटी एन्ड होटल रेस्टुरेन्ट भनेको छ, सेफ हाउसकिपिङ हैन, नर्स, वेयरहाउस, केयरर, लोरी ड्राइभर भनेको छ। सो यहाँ तपाईले आफ्नो स्किल अनुसारको चुज गर्नु होला। जस्तै मैले यो कन्स्ट्रक्सन वर्कर चुज गरे। ओके, त्यसपछि भनेको तपाईले यहाँ के गर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। ल सेन्डिङ हुँदैछ। सबमिट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ थ्यांक यू फर युर सबमिसन, प्लिज चेक योर इमेल भनेको छ। अब यति भनिसकेपछि तपाईको चाहिँ यो सबमिट भयो है। सबमिट भइसकेपछि अब तपाईले चाहिँ इमेल चेक गर्नुपर्ने हुन्छ। अब जस्तै म इमेलमा जान्छु। ल इमेलमा गइसकेपछि यहाँनिर इमेल आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ agrecruitment.eu बाट इमेल आएको छ। यहाँ मैले क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि के देखियो भन्दाखेरि यहाँ यस्तो देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ agrecruitment बेटर पिपल बेस्ट प्लेस भनेर दिएको छ हैन। थ्यांक यू फर योर सबमिसन भनेको छ। यो यहाँनिर तपाईले एउटा कन्फर्म भन्ने बटन देख्न सक्नुहुन्छ। यो कन्फर्ममा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। तपाईको सबमिसन कन्फर्म, तपाईको सबमिसन चाहिँ तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। सो तपाईले यो कन्फर्ममा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको सबमिसन चाहिँ कन्फर्म हुन्छ र उनीहरुले चाहिँ के गर्छ, तपाईको सबमिसन चाहिँ हेर्छ।
सो हेरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईलाई उनीहरूले सिलेक्ट गर्न पनि सक्छ नगर्न पनि सक्छ, त्यो उनीहरूको हातमा छ है। अब यसमा तपाईले यति गरिसकेपछि इमेल पनि पठाउनु पर्ने हुन्छ। अब इमेलमा चाहिँ तपाईले सिभी र कभर लेटर पठाउनु पर्ने हुन्छ। अनि सिभी र कभर लेटर चाहिँ बनाउनु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। यहाँनिर स्क्रिनमा व्हाट्सएप नम्बर तपाईले देख्न सक्नुहुन्छ। तपाईले यसमा ओन्ली व्हाट्सएप टेक्स्ट गर्नु होला अथवा भोइस गर्नु होला हैन। यदि बनाउनुहुन्छ भने तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ है। र अब सिभी र कभर लेटर बनाइसकेपछि सिभी र कभर लेटर चाहिँ कसरी पठाउने, कुन एड्रेसमा पठाउने त हैन, हामी त्यो सिक्नेछौँ। त्यसको लागि चाहिँ हामी यो एजी रिक्रुटमेन्टको जस्तै यो अघि आएको साइडमा आउनेछौँ। त्यसपछि यहाँनिर इमेल दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ युके को हेड अफिसको इमेल एड्रेस हो। अनि यहाँ रोमानियाको पनि छ, यहाँनिर बुल्गेरियाको पनि छ। तपाईले यो पहिला चाहिँ हेड अफिसमै पठाउनु होला हैन। अनि त्यसपछि आएन भने तपाईले यता रोमानियातिर ट्राई गर्न सक्नुहुन्छ, बुल्गेरियातिर ट्राई गर्न सक्नुहुन्छ हैन। अनि यहाँ देख्न सक्नुहुन्छ यो इमेल के छ एड्रेस office@agrecruitment.eu भनेको छ। यसमा चाहिँ तपाईले पठाउनु पर्ने हुन्छ है। अब यसलाई तपाईले सिधै यहाँ क्लिक गर्नुभयो भने इमेलमा पनि गइन्छ यसरी डाइरेक्ट, यहाँ देख्न सक्नुहुन्छ। यसरी पनि जान सकिन्छ। ल यहाँ फ्रममा आफ्नो इमेल बसिसक्यो, टुमा यो एजी रिक्रुटमेन्टको बसिसक्यो। सब्जेक्टमा तपाईले यहाँनिर एप्लिकेसन फर जब भनेर चाहिँ लेख्न सक्नुहुन्छ। अनि यहाँनिर तल यसरी यो सब्जेक्टदेखि तलतिर यसरी क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि यहाँ इन्सर्टमा क्लिक गर्नु होला। इन्सर्टमा क्लिक गरिसकेपछि फाइलमा क्लिक गर्नु होला हैन। फाइलमा क्लिक गरिसकेपछि यहाँ तपाईको सिभी कभर लेटर यहाँनिर खुल्छ। अनि खुलिसकेपछि जस्तै यहाँनिर तपाईले कहाँ राख्नु भएको छ यसरी तपाईले आफ्नो फोल्डर ओपन गर्नु होला हैन। फोल्डर ओपन गरिसकेपछि तपाईले यहाँनिर जस्तै एट्याच गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई एट्याच गरेँ। ल यो सिभी मेरो कभर लेटर चाहिँ एट्याच भयो। एट्याच भइसकेपछि तपाईले यहाँ सिभी र कभर लेटर फेरि त्यसरी नै दुईटा एट्याच गर्नु होला। एट्याच गरिसकेपछि यहाँ सेन्डमा क्लिक गर्न सक्नुहुन्छ है। यो सेन्डमा क्लिक गरिसकेपछि तपाईको इमेल सेन्ड भएपछि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले हेर्छन्, रिभ्यू गर्छ र तपाईलाई सेलेक्ट पनि गर्न सक्छ। अब तपाईले यसरी डाइरेक्ट नगई कसरी इमेल गर्ने भन्नुहुन्छ भने चाहिँ यहाँनिर म तपाईलाई सिकाउँछु कसो गर्नुस् भने नि इमेल खोल्नुस् पहिला हैन। ल यहाँनिर मैले इमेल खोलेँ। इमेल खोलिसकेपछि यहाँनिर न्यू इमेल भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि भनेको यहाँनिर फ्रममा आफ्नो इमेल बसिहाल्छ हैन। अनि टुमा चाहिँ office@agrecruitment.eu भनेर चाहिँ तपाईले यो टुमा लगाउनु होला। यो टुमा लगाइसकेपछि तलतिर यो सब्जेक्टमा क्लिक गर्नु होला। यहाँनिर तपाईले एप्लिकेसन फर जब भनेर लेख्नु होला। त्यसपछि तलतिर आउनु होला। यसरी तलतिर आइसकेपछि यहाँ माथि इन्सर्टमा क्लिक गर्नु होला। त्यसपछि फाइलमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ फाइल पल्टिन्छ, तपाईको फाइल कहाँ छ तपाईले सिलेक्ट गरेर यसरी इन्सर्ट गर्नु होला यसलाई हैन। इन्सर्ट गरिसकेपछि यहाँ माथि सेन्ड गरिदिन सक्नुहुन्छ है। सो यसरी इमेल गर्न सकिन्छ हामीले एजी रिक्रुटमेन्टमा चाहिँ। तपाईले एप्लाई गरेर यसरी चाहिँ सिभी र कभर लेटर पठाउनु भयो भने तपाईको रेस्पोन्स आउने चान्स हुन्छ। रेस्पोन्स आउँछ नै भन्ने हुँदैन, ट्राई गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अब परिहाल्यो भने त एकदम ठुलो लक भन्नुपर्छ हैन। त्यो भएको कारणले गर्दाखेरि ट्राई चाहिँ गर्नु होला। यसरी तपाईले ट्राई गर्न सक्नुहुन्छ है त। सो ओके, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।